यो हो भरत ताल। यहाँ रेल पनि चढ्न पाइन्छ यो भरत तालमा आएपछि। यो पर देखिएको लामो पुल जस्तो चाहिँ पूर्व पश्चिम रेल मार्गको बाटो हो। यो बागमती खोलामाथि बन्दै गरेको यो रेल मार्गको बाटो हो, यो पुल हो। अब त्यसैको छेउमा अहिले यो भरत ताल भन्ने छ, यो विशाल ताल छ, यसमा धेरै ठुलो ताल छ। यो पूर्व पश्चिम राजमार्गबाट धेरै टाढा छैन, दक्षिणपट्टि थोरै 5 मिनट जतिमा, मोटर बाटोको 5 मिनट जतिमा यो तालमा पुग्दछौँ। यो तालमा एउटा ठुलो पानी जहाज पनि छ। यो पानी जहाज यसरी बाहिर साइडलाई लाएर राखेको छ। यो चाहिँ उता यो इन्जिन अलिक खराब भएको भएर होला, सायद इन्जिनको मर्मत हुँदैछ। यो पानी जहाजको इन्जिन हो। साथै अब यसमा बोर्डको पनि व्यवस्था छ, रेलको पनि व्यवस्था छ यहाँ, र खानापिना, र यहाँनिर चाहिँ विभिन्न मनोरञ्जनका साधनहरू पनि यहाँ देख्न सकिन्छ, पाउन सकिन्छ। यो भरत ताल यहाँहरूलाई अहिलेसम्म जानकारी छैन भने यो सर्लाही जिल्लामा पर्छ। बागमती पुल काठमाडौँबाट आउँदाखेरि बागमती पुल तर्ने बित्तिकै दक्षिणतर्फको बाटो आउनुभयो भने यो तालमा यहाँहरू पुग्न सक्नुहुनेछ।